नमस्कार साथीहरू, आज हामी यस भिडियोमा मानव अधिकार सम्बन्धी युरोपेली सन्धि सन् 1950 द युरोपियन कन्भेन्सन अन ह्युमन राइट्स 1950 बारेमा जानकारी दिन गइरहेका छौँ। क्षेत्रीय सन्धिद्वारा क्षेत्रीय मानवाधिकार आयोगहरू स्थापना गरिएका हुन्छन्। क्षेत्रीय सन्धिको आधारमा क्षेत्रीय स्तरमा मानवाधिकारको संरक्षण, सम्मान र प्रवर्धन गर्ने उद्देश्यले मानव अधिकार सम्बन्धी व्यवस्था गर्ने सन्धिहरूका आधारमा स्थापित यी आयोग तथा न्यायालयहरूले सन्धिको पालना भए नभएको सम्बन्धमा अवलोकन गर्ने, मानवाधिकारको जनचेतना जोगाउने तथा उल्लङ्घन भएमा पीडितलाई क्षतिपूर्ति समेत उपलब्ध गराइदिने व्यवस्थाले मानवाधिकारको पालना र संरक्षणमा महत्त्वपूर्ण योगदान पुर्याएको पाइन्छ। मानवाधिकार सम्बन्धी युरोपेली सन्धिमा 1950 नोभेम्बर 4 रोममा हस्ताक्षर भएको थियो। यो सन्धि 1953 लागू भयो। यसमा 24 सदस्य राष्ट्रहरू रहेका छन्। यस सन्धिका 15 उपलेख प्रोटोकलहरू रहेका छन्। यो सन्धि युरोपेली परिषदका सदस्य राष्ट्रहरूका लागि मात्र हस्ताक्षर र अनुमोदनका लागि खुल्ला छ। संयुक्त राष्ट्र सङ्घको बडापत्र तथा मानवाधिकारको विश्वव्यापी घोषणापत्रमा आधारित भए निर्मित उक्त सन्धिले निम्नलिखित अधिकारहरूको व्यवस्था गरिएको छ। जीवनको अधिकार, यातना र अमानवीय वा अपहेलनात्मक व्यवहार र सजाय विरुद्धको अधिकार, दासत्व विरुद्धको अधिकार, फौजदारी कानुनको भूत प्रभावी कार्यान्वयन विरुद्ध अधिकार, निष्पक्ष न्यायालयबाट सुनवाईको अधिकार, कसुर प्रमाणित नभएसम्म निर्दोषिताको अनुमानको अधिकार, व्यक्तिगत जीवन, पारिवारिक जीवन तथा परिवारको अधिकार, सोचाइ अन्तस्करण तथा धर्म सम्बन्धी अधिकार, शान्तिपूर्ण भेला हुने र सङ्गठन खोल्न पाउने अधिकार, विवाहको उमेरका पुरुष र स्त्रीहरूले विवाह गरी परिवारको स्थापना गर्न पाउने अधिकार। यस सन्धिद्वारा प्रदान गरिएको अधिकारको उल्लङ्घन भएमा स्थापना गर्न पाउने अधिकार, सम्पत्ति सम्बन्धी अधिकार, शिक्षा सम्बन्धी अधिकार, देश निकाला विरुद्धको अधिकार, सामूहिक निष्कासन विरुद्धको अधिकार, मृत्युदण्ड विरुद्धको अधिकार आदि रहेका छन्। उपयुक्त उल्लेखित मानव अधिकारहरूको संरक्षण तथा कार्यान्वयनका लागि निम्नलिखित व्यवहारहरू गरिएको छ। क युरोपियन मानव अधिकार आयोग, ख युरोपियन मानव अधिकार न्यायालय। युरोपियन मानव अधिकार आयोगमा सन्धि राष्ट्रका सदस्य राष्ट्र बराबर सदस्यहरू रहन्छन्, जसको निर्वाचन सदस्य राष्ट्रले मनोनयन गरी पठाएका प्रत्येक सदस्य राष्ट्रले 2 आफ्ना नागरिक समेत गरी 3 मनोनयन गर्न पाउँछन्। व्यक्तिहरूमध्येबाट परिषदको मन्त्रीहरूको समिति द्वारा 6 लागि गरिन्छ, तर प्रत्येक 3 आधा सदस्यको पदावधि समाप्त हुन्छ। आयोगमा एकै सदस्य राष्ट्रका 2 नागरिक रहन सक्दैनन्। मानव अधिकारको क्षेत्राधिकार सम्बन्धमा आयोगले निम्नलिखित कार्य गर्दछ। मानव अधिकारको हननका सम्बन्धमा पक्ष राष्ट्रहरूद्वारा पेश गरिएको विवाद उपसुनवाई गर्ने, व्यक्ति समूह वा गैर सरकारी संस्थाद्वारा प्रस्तुत विवाद उपर सुनवाई गर्ने, तर आयोगले यस्ता विवाद स्वीकार गर्दा धारा 25 र 27 शर्तहरूको अधीनमा रहेर स्वीकार गर्नेछ। यसरी आयोगमा पर्ने आएका उजुरीका आधारमा जाँचबुझ गरी मानव अधिकारको संरक्षण र सम्मानको आधारमा विवादको मैत्रीपूर्ण समाधान गर्ने कार्य गर्दछ। तर पक्ष राष्ट्रहरूले 31 अक्टोबर 1998 सन्धिमा संशोधन गरी प्रोटोकल XI द्वारा यस आयोगलाई खारेज गरिदिए। तसर्थ मानव अधिकार सम्बन्धी युरोपेली सन्धि अनुसार मानव अधिकारको संरक्षण युरोपियन कोर्ट अफ ह्युमन राइट्सले गर्ने गर्दछ। युरोपियन मानव अधिकार न्यायालय मानव अधिकारको संरक्षणका सम्बन्धमा पक्ष राष्ट्रहरूबीच उत्पन्न विवादलाई न्यायपूर्ण रूपले समाधान गर्ने उद्देश्यले सन्धिको धारा 19 युरोपियन कोर्ट अफ ह्युमन राइट्सको व्यवस्था गरिएको हो। यसमा पनि सन्धिका पक्ष राष्ट्रहरूको सङ्ख्या बराबर न्यायाधीशहरूको नियुक्ति गरिन्छ। न्यायाधीशहरूमा नियुक्त हुने उच्च नैतिक चरित्र भएका र आफ्नो राष्ट्रको उच्च न्यायालयको न्यायाधीश हुन
सक्ने योग्यता हुनुपर्दछ। सदस्य राष्ट्रले पठाएको 2 जना नागरिक समेत 3 जना व्यक्तिहरूको सूचीबाट काउन्सिल अफ युरोपियन को पार्लियामेन्टरी एम्बेसीले 6 वर्षका लागि नियुक्त गर्दछ। यद्यपि आधा न्यायाधीशहरूको पदावधि 3 वर्षमा समाप्त हुन्छ। साथै 70 वर्षको उमेर पुगेका पनि न्यायाधीशहरू आफ्नो पदबाट मुक्त हुन्छन्। यस कोर्टले निम्नलिखित अधिकार क्षेत्र ग्रहण गर्दछ। इन्टर स्टेट केस, पक्ष राष्ट्रहरूले मानव अधिकारको हननको सम्बन्धमा पेश गरिएको विवादहरूको सुनवाई गर्ने। इन्डिभिजुअल एप्लिकेसन, निश्चित शर्तको अधीनमा रही मानव अधिकारको हननको सम्बन्धमा व्यक्ति समूह वा गैर सरकारी संस्थाले पेश गरेको निवेदन उप सुनवाई गर्ने। एडभर्सरी ओपिनियन कम्युनिटी अफ मिनिस्टरको अनुरोधमा कुनै कानुनी प्रश्न वा संस्थाको व्याख्याको सम्बन्धमा उचित सल्लाह दिने। यस कोर्टले आफू समक्ष पर्न आएको विवादको समाधान निम्नलिखित तरिकाले गर्छ। कम्युनिटी मार्फत, यस अन्तर्गत 3 जना न्यायाधीशहरू रहन्छन्। यसले इन्डिभिजुअल केसमाथि सुनवाई गर्ने वा नगर्ने भन्ने सम्बन्धमा निर्णय गर्दछ। च्याम्बर, यसमा 7 जना न्यायाधीशहरू रहन्छन्। कमिटीले निर्णय गर्न नसकेको विवाद यसमा पठाइन्छ। ग्रान्ड च्याम्बर, यसमा 17 जना न्यायाधीशहरू रहन्छन्। यसले मुख्य सल्लाह दिने र च्याम्बरका काम कारवाहीमा रहेको कुनै विवादमा सन्धिको व्याख्या सम्बन्धी कुनै प्रश्न उठेमा त्यस्ता विवाद हेर्ने गर्दछ। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।